नमस्कार, कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, यति बेला म कमलादी स्थित प्रज्ञा भवनमा आएको छु। प्रज्ञा भवनमा आज नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन भनिएको थियो। एकाएक यसलाई 8औं राष्ट्रिय महाधिवेशनको रूपमा नामाकरण गरेर नेकपा माओवादीले आफ्नो 8औं राष्ट्रिय महाधिवेशन आयोजना गरिरहेको छ। र यस बीचमा यहाँ भित्रको दृश्यहरू के छ, भित्र के भइरहेको छ र आज के हुनेछ, विशेष गरी महाधिवेशन स्थलमा नेकपा माओवादी केन्द्रले के गरेको छ, यो विषयमा हामी चर्चा गर्नेछौँ। विशेष गरी म उभिएको मूलद्वारभन्दा अगाडिपट्टि रोड छ, रोडमा कुनै बाधा अडचन छैन र उसले भित्रपट्टि जुन तामझाम गरेको छ, जुन ब्यानरहरू लगाएको छ, हेर्दाखेरि लाग्छ यहाँनिर चाहिँ 8औं राष्ट्रिय महाधिवेशन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको सफलपूर्वक सम्पन्न गरौँ भनिएको छ। नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि 8औं राष्ट्रिय महाधिवेशन भनिएको छ। नयाँ विचार के हुनेछ, क्रान्तिकारी पार्टी निर्माण के हुनेछ र क्रान्तिकारी विचार के हुनेछ, यो विषयमा आज हामी केही अतिथिहरूलाई कुराकानी गर्ने प्रयास गर्नेछौँ। आएका प्रतिनिधिहरूसँग पनि कुराकानी गर्ने प्रयास गर्नेछौँ। एकाएक राष्ट्रिय सम्मेलन भनिएको माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन एकाएक महाधिवेशनमा किन परिणत भयो र उसले के नेतृत्व चयन गर्नेछ, कसरी जानेछ, यस विषयमा पनि चर्चा गर्नेछौँ। एकैछिन तपाईँलाई हामी यसभित्रका दृश्यहरू देखाउनेछौँ। यस बीचमा एक मन्त्रीज्यू आउनुभएको छ। नमस्कार। हजुर नमस्ते। राष्ट्रिय महाधिवेशन भनिएको छ, राष्ट्रिय सम्मेलन हुँदाहुँदै 81 राष्ट्रिय महाधिवेशन किन? 81 होइन, तलदेखि अधिवेशन भएर आएका थिए। सबै वाडादेखि, टोलदेखि, पालिकादेखि, प्रदेशदेखि सबैतिर अधिवेशन भनिएको हुँदाखेरि र महाधिवेशनमा हुनुपर्ने सबै प्रक्रिया पुरा गरेर आएको हुँदाखेरि यसलाई हामी महाधिवेशनमा बदल्यौँ। त्यही त एकाएक राष्ट्रिय सम्मेलन, एकाएक होइन, 6 महिनाको तयारी। 6 महिनाको तयारीको बिचमा हामीले गरेका थियौँ। सबै महाधिवेशनसित सम्बन्धित तयारी गरिसकेको हुँदाखेरि हामी राष्ट्रिय सम्मेलन मात्रै नभनौँ, महाधिवेशन भनौँ भनेर निर्णय गर्यौँ। भनेपछि यो महाधिवेशनले के गर्छ? मुख्य नयाँ के विचार, नीति र नेतृत्व नयाँ बनाउँछ। नेतृत्व त पुरानै आउने भयो होइन? पुरानो मान्छे पुराना हुन सक्छन्, तर काम कार्यशैली बदलिने गरी नयाँ नेतृत्व बनाउँछ। युवा नेतृत्व आउँछ कि आउँछ? 20% अनिवार्य भनेका छौँ हामी। अनिवार्य 20% युवा नेतृत्व भनेका छौँ। त्यसकारण युवा नेतृत्व, महिला, दलित, अल्पसङ्ख्यक उत्पीडित समुदाय, जनजाति, हामीले गरेको समावेशी समानुपातिक प्रणाली अनुरूपको युवा नेतृत्व आउँछ। महाधिवेशनमा विचार, पहिलाका कुराहरूको समीक्षा पनि हुन्छ। यो महाधिवेशनमा विशेष गरी माओवादी केन्द्रले यसभन्दा अगाडि गरेका गल्ती, कमी कमजोरीहरूको समीक्षा गर्ला कि नगर्ला? गर्छ। समीक्षा गरेर प्रतिवेदनमा उल्लेख भएको छ। प्रतिवेदनमा भएका कुराहरू सहित विगतमा शान्ति प्रक्रियामा आइसकेपछिका हाम्रा समस्या, त्रुटि, कमजोरी बारेमा गम्भीर समीक्षा गरेर आत्मालोचना भएर जाने भनेका छौँ। त्यसकारणले सकौँ। एउटा अन्तिम प्रश्न, माओवादी केन्द्रमा जुन किसिमको परिपाटी आयो, 7औं चुनमाङ बैठकदेखिका माओवादीले अँगालेको गणतन्त्र, सङ्घीय मेन गणतन्त्र भनेर आफूले अँगालेको कुरालाई सङ्घीय गणतन्त्र भनेर आयो। सङ्घीय गणतन्त्रप्रति माओवादी लचिलो हो, उदार हो, अथवा के हो? आफैले ल्याएको हो। यहाँले सङ्घीय गणतन्त्र भन्नु, सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो यो। माओवादीले आफै परिकल्पना गरेर त्यसको निम्ति लडेको हुँदाखेरि आफूले ल्याएको प्रणालीको रूपमा यसलाई बुझेको छ। यो परम्परागत संसदीय गणतन्त्र होइन, यो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र जसमा समावेशी समानुपातिक पहुँच र प्रतिनिधित्वको पनि सुनिश्चितता छ। र यो प्रणालीबाट अरू थप अगाडि बढ्ने भनेका छौँ। त्यो भनेको समाजवाद हो र हामी अगाडि बढ्छौँ। समीक्षा गर्दाखेरि माओवादीले कुन विषयमा समीक्षा गर्छ? अब समीक्षा गर्छ, हामी छलफल दस्तावेजमा भएका कुराहरू, विगतमा हामीले गरेका राम्रा कामको पनि समीक्षा गर्छ, कमी कमजोरीको पनि समीक्षा गर्छ, के सम्भावना थियो त्यसको पनि समीक्षा गर्छ र अब आगामी जाने बाटोबारे पनि समीक्षा गरेर अगाडि बढ्छ। धन्यवाद। स्वागत छ कार्यक्रम सूक्ष्म दृष्टिमा। नेकपा माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन भनिएको थियो, एकाएक 8औं राष्ट्रिय महाधिवेशन भनेर गर्नुको तात्पर्य के हो? तात्पर्य खास गरेर कानुनी जुन अडचनहरू छन् त्यसलाई हेरेर यो परिवर्तन गरियो। अब भनेपछि यो राष्ट्रिय महाधिवेशनले के गर्नेछ? अब यो महाधिवेशनले जे जति गर्नेछ
त्यो बाहेकका कामहरू हामी विशेष महाधिवेशन, किनभने अब हामीलाई 5 वर्षका निम्ति नेपालको सरकारको कानुनी अडचनहरू खुल्यो हाम्रो लागि। त त्यो बिचमा हामी कहिले पनि विशेष अधिवेशन गर्न सक्छौँ, वैचारिक अधिवेशनहरू गर्न सक्छौँ, सङ्गठनात्मक अधिवेशनहरू गर्न सक्छौँ। त त्यसरी हामी बाँकी कुराहरूलाई पुरा गर्दै जान्छौँ। अब भनेपछि यो महाधिवेशनले नयाँ क्रान्तिकारी विचार भनेको छ, कस्तो विचार हो? त्यो विचार त अहिले आइसकेको छैन। अब त्यो त भोलि बन्द सत्रमा मात्रै आउँछ। माओवादी केन्द्रले जुन क्रान्तिकारी विचार भनेको छ र सँगसँगै सङ्घीयताको कुरा गरेको छ, तपाईँहरू पहिला लोकतान्त्रिक गणतन्त्र भनेर जसरी अगाडि आउनुभयो, एकाएक फेरिएर सङ्घीय गणतान्त्रिकमा आउनुभयो, यो किन भयो? यो विचलन किन आइरहेको छ पार्टीभित्र? यसमा विचलनको कुरा होइन, खास गरेर सङ्घीयता वा एकात्मक राज्य भनेको कुनै प्रणाली होइन। अब समाजवाद पुँजीवाद जस्तो त्यो राजनीतिक प्रवर्ग होइन। अब कतिपय देशहरू सङ्घीयतामा गएका छन्, संसारका कतिपय देशहरू सङ्घीयतामा गएका छन्। मुख्य रूपमा नेपालमा चाहिँ हामीले नीति निर्माणमा तल्लो तहका जनताको सहभागिता सुनिश्चित गर्नको निम्ति हामी सङ्घीयतामा गएका हौँ। अब भनेपछि अहिलेको यो महाधिवेशनले नेतृत्व फेरि पनि पुष्पकमल दाहाललाई नै दिने निर्णय गरे जस्तो हो? त्यो धेरै चासोको कुरा होइन। मुख्य कुरा नीति कस्तो आउँछ भन्ने कुरामा नेपाली जनताले ध्यान दिनुपर्छ। भनेपछि कस्तो आउला त नीति? माओवादी केन्द्र कस्तो भएर आउनेछ? केही सुध्रिएर आउनेछ अथवा आफूलाई आत्मलोचना आत्मसमीक्षा गर्नेछ, के हुनेछ? स्वाभाविक रूपमा अहिले जुन प्रकारको वैचारिक सङ्कट छ, वैचारको खडेरी परिरहेको छ, त त्यसमा केही न केही यो महाधिवेशनले एउटा थालनी अवश्य हुनेछ। नेतृत्व हेर्दाखेरि त पहिलाको प्रचण्ड पथ र अहिलेको नीति हेर्दाखेरि पुष्पकमल दाहालले राखेको राजनीतिक प्रतिवेदनलाई नै स्वीकार गरेर अगाडि बढ्ने जस्तो देखिन्छ नि त? होइन, त्यो देखिने कुरा एउटा हो। अब छलफलमा त भोलि मात्रै हामी प्रवेश गर्छौँ, त्यसपछि मात्रै थाहा हुन्छ। अन्त्यमा के भन्नुहुन्छ आम दर्शकहरूलाई? जुन यो राष्ट्रिय महाधिवेशन माओवादी केन्द्रले गरेको छ, के भन्नुहुन्छ? अब यसलाई राम्ररी निहालेर हेरिदिनुहोस्, यसको राम्रो समीक्षा गरिदिनुहोस्, भोलि यसको आलोचना पनि गरिदिनुहोस्, यसको समालोचना पनि गरिदिनुहोस्। त्यही हो। धन्यवाद। धन्यवाद सर। दर्शकहरू, उहाँ हुनुहुन्थ्यो राम कार्की, उहाँसँग हामी कुराकानी गरेका थियौँ। नयाँ विचारसहित आउनेछ र यसलाई आलोचना पनि गरिदिनुहोस्, समर्थन पनि गरिदिनुहोस्, यो खालको अभिव्यक्ति उहाँले दिनुभएको छ। हामी उहाँसँग केही कुराकानी गरेका थियौँ। माओवादी केन्द्रको राष्ट्रिय सम्मेलन भनिएको थियो, एकाएक राष्ट्रिय महाधिवेशन भनेर भनियो, यो किन भयो जस्तो? स्वाभाविक रूपमा आजको हाम्रो केन्द्रीय समितिको बैठकले राष्ट्रिय महाधिवेशनमा जाने निर्णय गर्यो। हाम्रो राष्ट्रिय सम्मेलन को हामीले तयारी गरिराखेका थियौँ। हाम्रा तयारी पक्षहरूलाई हेर्दाखेरि पनि निकै भव्य नै रह्यो र अब अन्य विचार राजनीतिगत रूपमा छलफलहरूको उठानका सन्दर्भमा पनि अब सम्मेलनले मात्रै नभएर महाधिवेशनकै आवश्यकताको बोध भएपछि हामीले हाम्रो केन्द्रीय समितिको बैठकले महाधिवेशनमा जाने निर्णय गर्यो। महाधिवेशनले नयाँ के दिन्छ? राष्ट्रिय सम्मेलनले के दिन्थ्यो, राष्ट्रिय महाधिवेशनले के दिन्छ? पहिलो कुरो के हो भने खासै फरक त्यो होइन हैन। राष्ट्रिय सम्मेलन गरे पनि पछि गएर महाधिवेशन गर्नुपर्ने हुन्छ। त्यसकारण अहिले महाधिवेशन हुँदाखेरि सहजता हुने कुरो एउटा कुरो रह्यो, एउटा प्राविधिक पक्ष। तर अहिले मुख्यतः अहिले हाम्रो महाधिवेशनमा छलफलको विषयहरू नै महत्त्वपूर्ण विषय हो भन्ने लाग्छ। म तपाईहरुलाई पनि अहिले माओवादीको राष्ट्रिय महाधिवेशनले ल्याउन खोजेको विचार निर्माणका सन्दर्भमा जुन बहसहरू छेडिराखेको छ, यसमा सबैले पहल कदमी गरिदिनुपर्छ। तपाईहरुको सेक्टरबाट पनि जनतालाई हामीले ल्याउन खोजेका विचारहरूका सन्दर्भमा सम्प्रेषण गरिदिनुपर्छ जस्तो लाग्छ। र हामी अहिले माओवादी आन्दोलन जनयुद्ध हुँदै जनआन्दोलन हुँदै र यहाँसम्म आइपुग्दाखेरि हामीले हिजो उठान गरेका गणतन्त्र नेपाल, सङ्घीयता, धर्मनिरपेक्षता, उत्पीडित जातिहरूको अधिकारका कुरा, उत्पीडित लिङ्गको अधिकारका कुरा, उत्पीडित क्षेत्रीय समुदायका हक अधिकारका कुराहरूलाई हामीले एक हदसम्ममा पुरा गरिसकेका छौँ। अहिलेको संविधानले हिजो हामीले उठाएका एजेन्डाहरूलाई सम्बोधन गरिसकेको छ। र अब अहिले आवश्यकता के हो भने अब माओवादी आन्दोलन र नेपाली क्रान्ति, मुख्यतः नेपाली क्रान्ति
कसरी अगाडि बढ्छ र हामीले राखेको समाजवाद हुँदै साम्यवादको लक्ष्यसम्म जाने बाटो के हो भन्ने सन्दर्भमा हामी विशेषतः यो महाधिवेशनमा व्यापक छलफल र बहसमा केन्द्रित हुन्छौँ भनेपछि एउटा कुरो। र दोस्रो कुरो के हो भने अहिलेको विश्व ध्रुवीकरणको युगमा अब कम्युनिस्ट आन्दोलन कम्युनिस्ट विचारधारालाई समर्थन गर्ने विश्वभरिका जति पनि पार्टी र पब्लिकहरू जनताहरू हुनुहुन्छ अब विश्वमा सर्वहारा क्रान्तिको आन्दोलनको उठान कसरी हुनपर्छ अथवा सर्वहारा क्रान्तिको चाहिँ मार्गदर्शक सिद्धान्त के हो र कसरी अगाडि बढ्नुपर्छ भन्ने सन्दर्भमा अब हामीले कम्तीमा नि छलफल र बहस सुरु गर्नुपर्छ। नेपाली क्रान्तिकारी पार्टीले छलफल र बहस सुरुवात गर्नुपर्छ भन्ने लाग्छ र अहिलेको महाधिवेशनको मुख्य स्पिड भनेको नयाँ क्रान्तिकारी विचार निर्माण गर्ने र क्रान्तिकारी पार्टी निर्माण गरेर अगाडि बढ्ने कुरो नै हो। ओके, यहाँनिर आउँदाखेरि तपाईँहरूले केन्द्रीय कमिटी पदाधिकारी चयन गर्ने विधि अपनाउनु भयो, यस्तो किन गर्नु परेको? स्वाभाविक रूपमा यो तपाईँहरूलाई नि पर्ने कुरो हो र अरूलाई पनि पर्ने कुरो के हो भने जस्तो कि तपाईँहरूले भर्खरै मात्र एमालेको महाधिवेशन हेर्नुभयो होइन, सबैभन्दा बढी बिजी को उम्मेदवार हुने भन्नेमा लाग्नुभयो होइन। तपाईँहरूलाई पनि न्युज कभर गर्न हतार हो, सचिवको महासचिवको उपाध्यक्षको होइन अध्यक्षको भन्ने विचार त्यतातिर केन्द्रित भयो। केन्द्रीय सदस्यहरू कतिजना पर्छन्, कतिजना प्रतिस्पर्धामा जान्छन् भन्ने कुरामा केन्द्रित भयो तपाईँहरूले। र कङ्ग्रेसको महाधिवेशनसम्म आउँदाखेरि जुन टेस्ट तपाईँहरूले लिनुभयो र जुन पब्लिकलाई दिनुभयो त्योभन्दा डिफ्रेन्ट अहिले हाम्रो महाधिवेशन हो। यसलाई बुझिदिनको लागि म अनुरोध गर्छु। र अब अहिले हामीले के मानेमा विचार निर्माणको सन्दर्भमा हामी जहाँ केन्द्रित भइराखेका छौँ मुख्य गरी अहिलेको 8औं महाधिवेशनले अब जाने क्रान्तिकारी बाटोको सन्दर्भमा जुन बहस छेड्न खोजिराखेको छ यसमा हामी केन्द्रित छौँ र यो स्पिडलाई तपाईँहरूले सम्प्रेषण गरिदिनु पर्यो। पहिलाको प्रचण्ड पथलाई तपाईँहरूले लत्याउँदाखेरि माओवादी केन्द्र हिजोको आवश्यकता सुन्नुहोस्, हिजोको आवश्यकता प्रचण्ड पथ थियो र आज नयाँ आवश्यकताको खोजी गरिराखेको छ पार्टी नेतृत्व र सिङ्गो प्रतिनिधिहरू। नयाँ आवश्यकता के हो र नयाँ विचार के हो हामी त्यतातिर केन्द्रित छौँ। तपाईँहरूले अलिकता फरक शैली पनि अपनाउनु भयो। 15 सदस्यीय केन्द्रीय पदाधिकारी त्यो 279। तपाईँले हेर्नुभयो भने हाम्रो देख्नुहुन्छ अब महिला 35%लाई सहभागिता गराइएको छ होइन। अनिवार्य रूपमा केन्द्रीय समितिमा रहने कुरो, त्यो भित्रमा पनि दलित महिला, त्यसपछि थारू महिला, अपाङ्ग, त्यसपछि गएर सबै भेग उत्पीडित जातिहरूको सहभागितालाई पनि नेतृत्वकारी भूमिकाले निर्वाह गरेर लिएर जाने कुरोलाई पनि हामीले जोडेका छौँ। एउटा कमिटी संरचना विकास गर्ने सन्दर्भमा उत्पीडित जाति क्षेत्र लिङ्ग समुदायका नि नेतृत्व हुने गरेर नेतृत्व रूपमा विकास गरेर लिएर जाने ढङ्गले एउटा संरचनाको विकास गर्न खोजेको छ। इभन यो राष्ट्रिय महाधिवेशन सकिसकेपछि नै हाम्रो पार्टीको विधान कसरी आउँछ त्यो विधानलाई हामीले यहाँबाट पारित गर्ने हो। त्यो विधान अनुसार हाम्रो पार्टी कतिको जनताको आवश्यकताको स्पिडमा पार्टी नेतृत्व विकास गर्ने भन्ने कुरो विधानले पनि बोल्छ। र अब अहिले छलफल चलिरहेको विचारको बहस जसरी चलिराखेको छ यो भोलिबाट बन्द सेसन सुरु हुन्छ। बन्द सेसन सुरु भइसकेपछि नेतृत्वले पेश गर्नुभएको बहसमा विषयमा हामी केन्द्रित रहेर अब 3-4 दिन हामी त्यस छलफलमा केन्द्रित रहन्छौँ र नयाँ विचारसहित एउटा निष्कर्ष आउँछ र आउनुपर्छ। र अब अहिले मैले तपाईँहरूलाई राख्न खोजेको विषय के हो भने माओवादीको राष्ट्रिय महाधिवेशन भनेको यो मानेमा ऐतिहासिक र अर्थपूर्ण छ कि यसले भावी क्रान्तिकारी दिशा मार्गनिर्देशन गर्ने भएको हुनाले पनि यो निकै महत्त्वपूर्ण छ भन्ने विषय म राख्न चाहन्छु। तपाईँले अघि भन्नुभयो नि एमालेको हेऱ्यौँ, कङ्ग्रेसको महाधिवेशन हेरौँ, नेकपा माओवादी केन्द्रको पनि महाधिवेशन हेरौँ, नेतृत्व पुरानै नयाँ आउन नसक्नु हो अथवा तपाईँले नेतृत्व पुरानो भनिराख्ने कुरो जसरी उठाइराख्नु भएको छ स्वाभाविकै रूपमा नेतृत्वभन्दा महत्त्वपूर्ण विषय विचार हो जस्तो लाग्छ। अहिले हामी विचारमा केन्द्रित छौँ। विचार नयाँ हुनपर्छ। त्यो नयाँ विचारमा सिङ्गो पार्टी केन्द्रीकृत भएर आम जनता केन्द्रीकृत भएर अगाडि बढ्ने कुरो हो। त्यो अनुसारको नेतृत्व विकास स्वाभाविक रूपमा हुन्छ। अहिले हाम्रो त युवा पर्सेन्ट पनि राखिएको छ होइन। त्यसकारण नेतृत्व पुरानो भन्ने कुरो महत्त्वपूर्ण पुरानै भए पनि उसको विचार नयाँ भइदियो भने राम्रो। विचार अहिलेको आवश्यकता अनुसारको विचारको विकास गर्ने नेतृत्व चाहियो। त्यसपछि अन्त्यमा आम दर्शकलाई बताइदिनुहोस् न त यो राष्ट्रिय महाधिवेशनले
माओवादी केन्द्र अघि तपाईँले भन्न त भनिसक्नु भएको छ, कस्तो नयाँ खालको माओवादी केन्द्र हुन्छ अथवा पुरानो माओवादी हुन्छ अथवा बिचको एकीकृत माओवादी हुन्छ अथवा के हुन्छ? सहयोगी रूपमा तपाईँको प्रश्नको लागि धन्यवाद। हामी राष्ट्रिय महाधिवेशनमा जुटेका छौँ। यो 8औं महाधिवेशन। अहिले हाम्रो नेतृत्व र जति पनि प्रतिनिधिहरू आउनुभएको छ, हामी विचारको बहसमा केन्द्रित छौँ। सहयोगी रूपमा यो पुरानो माओवादीको आधारमा जुन जगमा हामीले जनयुद्ध गऱ्यौँ र यहाँसम्म जुन उपलब्धि हासिल गऱ्यौँ, त्यो उपलब्धिहरूलाई संस्थागत गर्दै नयाँ फड्को मार्छ र नयाँ ढङ्गले हामी अगाडि बढ्छौँ। धेरै धेरै धन्यवाद। हस् त, तपाईँलाई पनि धन्यवाद। महाधिवेशन केन्द्रस्थलमा आइरहेका छौँ। महाधिवेशनमा भइरहेको यो भित्रपट्टिको दृश्य तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। भित्रपट्टि र महाधिवेशन स्थलमा के भइरहेको छ, हामी भित्रपट्टिको दृश्य हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। र अहिले चाहिँ हामी महाधिवेशन स्थलतर्फ जाने प्रयास गरेका छौँ र यो भिआइपी गेट हो र भिआइपी गेटमा हामी अलिकता भित्रपट्टि जाने प्रयास गर्नेछौँ। भित्रको दृश्य के छ हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। दर्शकहरू, हामी कार्यक्रम सूक्ष्म दृष्टिमा छौँ। सूक्ष्म रूपमा नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको अवलोकन गराइरहेका छौँ। भित्रपट्टि यहाँनिर को दृश्य हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। यहाँबाट हामी तपाईँहरूलाई यो दृश्य खिच्ने प्रयास गरेका छौँ। यहाँनिर भित्रै नै र नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशनको यो हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका छौँ। नमस्कार। नमस्कार। आरामै हुनुहुन्छ? आरामै छ। अनि महाधिवेशन राष्ट्रिय सम्मेलन भन्दै 8औं राष्ट्रिय महाधिवेशन भनेको छ माओवादी केन्द्रले, किन? नै अब हामीले फेरि एकचोटि अहिले महाधिवेशन गर्नै पर्ने थियो। 7औं महाधिवेशन हेटौँडापछि 8औं महाधिवेशन गर्नुपर्ने थियो। अहिले हामीले अधिवेशन भन्दै अब फेरि महाधिवेशनको लागि चुनाव आइसकेको हुँदा अलि हतार हुने भएको कारणले यसलाई महाधिवेशनको रूपमा परिणत गरेको। माओवादी केन्द्रले जिल्लाबाट अरू दलहरूले जस्तो प्रतिनिधिहरू मात्रै बोलाएको छ, आफ्ना महाधिवेशन प्रतिनिधि मात्रै, आफ्ना कार्यकर्ताहरू किन ल्याउन सकेन? ल्याउन नसकेर होइन, यो विशेष गरी यो महाधिवेशन कार्यकर्ता देखाउने, कुम्भ मेला लगाउने होइन। यो हो भनेको विचारको बहस गर्ने र अहिलेको नयाँ 21औं शताब्दीको नयाँ क्रान्ति कसरी सफल गर्ने अथवा हामीले भनेको समाजवादको खाका कसरी चाहिँ आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा र यो राज्यको पुनर्संरचना कसरी गर्ने अबको नयाँ समाजवादी क्रान्तिको बाटोमा भनेर त्यसको बहस र विचारको बहसमा बढी केन्द्रित भयो भनेर हामीले धेरै कार्यकर्ताहरू नल्याएको। भनेपछि अब माओवादी केन्द्रले आफ्नो धारणा यो महाधिवेशनपछि कस्तो ल्याउँछ? अब हामी माओवादी केन्द्रले फरक किसिमको धारणा आउँछ भने अगाडि पनि भने अब अहिले हामी संविधानमा समाजवाद भनेका छौँ भने त्यो समाजवादको स्वरूप के हो त? कसरी जाने त त्यो समाजवादको स्वरूप? अहिले त हामी सामन्तवाद अन्त गर्दै पुँजीवाद र सामन्तवादकै हाराहारीमा छौँ। अब हामी समाजवादमा जाने रूपरेखा के हो? सांस्कृतिक रूपमा के हो? आर्थिक रूपमा के हो? अब यो अहिलेको वित्तीय ग्लोबलाइजेसनको बारेमा के बोल्ने? अब यो यिनी लगायतका थुप्रै विषयहरू वैचारिक बहस र नयाँ बाटोमा जाने भएको कारणले अब हामीले त्यसको रूपरेखा अहिले यो महाधिवेशनले दिन्छ। महाधिवेशनमा क्रान्तिकारी विचार भनेर भनिएको छ, कस्तो खालको क्रान्तिकारी विचार हो? होइन, अब यो सबै कुरा त अब तपाईँको भोलि डकुमेन्ट आइसकेपछि पनि तपाईँले थाहा पाउनुहुन्छ। अब हामी अहिले नयाँ ढङ्गले अब अहिले जसरी हिजो अरू पार्टी जस्तै गरेर काङ्ग्रेस, एमाले, माओवादी पनि उस्तै हुन् कि सबै उस्तै जस्तो जुन देखिरहेको छ त्यो फरक छ। हामी यो अर्थमा फरक छौँ, हाम्रो बाटो यो हो भनेर प्रष्ट रूपमा रूपरेखा कोरेर हामी अगाडि जान्छौँ। विस्तृत डकुमेन्ट त तपाईँले भोलि पाइहाल्नुहुन्छ। भनेपछि अहिलेको महाधिवेशनमा
विगतका कमी कमजोरीहरूलाई केलाउने प्रयास हुन्छ, नेतृत्व मात्रै चयन हुन्छ अथवा के हुन्छ, के देख्नु भयो? होइन, पहिलो कुरा त विगतको समीक्षा हुन्छ। विगतमा के कति कमजोरीहरू भए, माओवादीको तर्फबाट के कमजोरीहरू भएका छन्, थुप्रै क्षेत्रमा भएका, त्यसलाई निर्मम ढङ्गले समीक्षा हुन्छ र नयाँ ढङ्गको नेतृत्व चयन भएर नयाँ ढङ्गले जान्छ। नेतृत्व त पुरानै आउने भयो होइन? होइन, सम्मेलनले अब उही आयो त के लाग्यो र? उही मान्छे आउँछ भने त हामीले के भन्न सकिन्छ र? पुरानो हुँदैन, अब धेरै फेरिन्छ, नयाँ ढङ्गले आउँछ। हिजो जस्तो अध्यक्ष मात्रै हुन्थ्यो, अहिले बहुपदीयले 15जनासम्म अब पदाधिकारीहरू रहने गरी नयाँ ढङ्गको श्रृङ्खला साथ आउँछ। भनेपछि नयाँ संरचनामा माओवादी केन्द्र आउँछ। ढुक्क हुनुहोस्। अब माओवादी केन्द्र हिजोको माओवादी हुन्न, यो सम्मेलनपछि नयाँ माओवादी भएर यो देशको खाका कोर्छ। धेरै धेरै धन्यवाद छ। विद्यार्थी कालमा हामीहरू गयौँ, तपाईँको लग्यो, लग्दाखेरि अभियानमा लग्दाखेरि चोट लाग्यो। मेरो साथी एउटा तपाईँको उमेश बडाइला भन्ने थिए, उनी चाहिँ एमबिएसमै पढेर मरिहाल्यो। मेरो साथी सानो विद्यार्थी कालमा 5मा पढ्दाखेरि 62 सालमा लग्दाखेरि त्यहाँ अब त्यस्तो भयो सर। अब त्यहाँ चोट लाग्यो, हामी पनि लैमा लागेर गयो भनौँ, सानोमा लैमा लाग्नुभयो। अहिले चाहिँ के छ? अहिले पार्टीमै सङ्गठनमा आबद्ध छु सर। म चाहिँ वडा कमिटीको सचिव छु सर, गोदावरी 12 गोदावरीमा। हजुर। अनि माओवादीले त्यो बेलाको स्थिति र अहिलेको स्थितिमा आउँदाखेरि माओवादीलाई तपाईँले कसरी बुझ्नु भएको छ? तपाईँ त्यो बेला त सानो हुनुहुन्थ्यो। सानो थियो सर, तर माओवादीले देशमा परिवर्तन ल्याएको हो। अब त्यो चाहिँ हामीलाई पूर्ण विश्वास छ। पहिला राजा रौती हुँदाखेरि त्यसरी बोल्न पाइन्थेन। तपाईँको एकचोटि पहिलेको चाहिँ कहानी यो माओवादी ल्याएर राख्छस् भनेर चाहिँ मेरो घरमा मेरो बुवालाई पनि तपाईँको तेगरी ब्यारिक छ सर, त्यो तेगरी ब्यारिकको जनरल साहबले चाहिँ तँलाई चाहिँ ठाल्टो खनेर मार्छु पनि भन्नुभएको थियो मेरो बुवालाई। अहिले हामीले त्यहाँ धेरै उहाँहरू आउनुहुन्थ्यो, तर हामीलाई माओवादीले सहयोग पनि गरे सर। अभियानमा जाँदाखेरि अब चोट लाग्यो सर। अब त्यो अभियानमा जाँदाखेरि सबैलाई लगेको थियो, विद्यार्थीलाई जस्तै यो गाउँका दाजुभाइहरूलाई। के को सिलसिलामा जानुभएको थियो तपाईँ? हामीहरू कार्यक्रम हेर्न गएका थियौँ सर। कार्यक्रम हेर्न तपाईँलाई के भनेर लगिएको थियो त्यो बेला? तपाईँ यस्तो हामीहरू कार्यक्रम हेर्न त्यहाँ जानु पर्यो, त्यहाँ जाने भनेर गएका थियौँ। जनवादी सांस्कृतिक कार्यक्रम थियो। त्यो जाँदाखेरि माथिबाट हेलिकप्टरले बम फाले सर। बम फाल्दाखेरि सबैलाई चित्रो चोट लाग्यो सर। यो अनि अहिले कस्तो छ स्वास्थ्य अवस्था? अहिले मेरो ठिकै छ सर। अब ठिकै छ भन्नु पर्यो, अहिले त ठिकै छ। खुट्टामा थोडा रड हालेको छ। अनि पार्टीले केही गरेको छ कि छैन? पार्टीले मलाई अहिलेसम्म केही सहयोग गरेको छैन सर। अनि सहयोग गरे पनि छैन, मैले मागे पनि छैन पार्टीलाई सर। माओवादीले घाइतेहरूलाई बिर्सन छोड्यो, शहीद परिवारलाई बिर्सन छोड्यो भन्ने आरोप पनि आउँछ, जसका कारण पार्टी अलिकता कमजोर हुँदै गयो भन्ने पहिलाको चाम पार्टीमा छैन भनिन्छ। तपाईँलाई कस्तो लाग्छ? त्यो एकदम सही कुरो हो सर। म पनि पार्टीकै मान्छे हो, एकदम सही कुरो हो। माओवादीले चाहिँ पूर्वमा लडेका साथीहरूलाई चाहिँ एकदम सहयोग गरेको छैन। अब चाहिँ उहाँले चाहिँ नेपालसँग सामान्य गरेर कसरी हुन्छ बिचराहरू। मेरै गाउँमा छन्, मेरै दिदी तारा दमाई भन्ने छिन्, उनको चाहिँ तपाईँको गोली लागेको छ सर। यता भाटामा गोली लागेको छ, तर उहाँको गोली निकाल्न आर्थिक अवस्था कमजोरी छ सर। उहाँ दलीय अवस्था, उहाँलाई चाहिँ पटक उहाँले भनिसक्नुभयो धेरै निकायमा, कोहीले चाहिँ अहिलेसम्म सहयोग गरेको छैन सर। त्यस्तै मेरो पनि सर, अब एमएसमा पढेको रोडाले छ, तर मैले सहयोग गर भनेको छैन सर। मेरो 10 कट्टा धनगढीमा 1 बिघा जमिन हो सर। अहिले चाहिँ धनगढीमा मेरो 2 कट्टा मात्र जमिन छ सर। 10 कट्टा त मेरै खुट्टामा लाग्यो सर। अरू बुवाले बेची खानु हो। उसारै गरौँ सर। कहिले मुम्बईतिर गएँ, कहिले काठमाडौँतिर त कति दौडेँ सर म। कहिले दिल्ली, कहिले पन्जाब, धेरै गएँ सर। इन्डियामा त लुट्यो सर मलाई पैसाहरू जम्मै उपचार क्रममा। यसरी भइसकेको मान्छे तपाईँ सानैमा विद्यार्थी कालमा त्यसरी जाँदाखेरि तपाईँ त्यसरी पर्नुभयो, घाइते हुनुभयो। घाइते भइसकेपछि फेरि यही पार्टीमा आबद्धता हुनुको कारण के? पार्टीमा आबद्ध हुन कारण के हुने सर, मेरो दाईहरू पनि धेरै चाहिँ पूर्व लडाकुहरू छन्। कर्णबहादुर खत्री मेरो दाई हो सर, कपिल भन्छ उनलाई। त्यसपछि चाहिँ अब सबै अब लाग्यो सर। म पहिलादेखि नै पार्टीमा आबद्धै हौँ। तपाईँको अहिले चाहिँ भयो सर लगभग 60 सालमा चाहिँ हाम्रो त्यहाँ बस्ने। 62 सालदेखि नै सर भन्नु पऱ्यो। 62 सालदेखि विद्यार्थी कालदेखि गयौँ एकदम सर। अब कैलाली जिल्लामा पार्टीले अब मुख्यमन्त्री हाम्रो त्रिलोचन भट्ट हुनुहुन्छ, हाम्रो सुदूरअञ्चल सह इन्चार्ज। उहाँले चाहिँ एकदम राम्रो सर गर्नुभएको छ। उहाँले विकास पनि हाम्रो त्यहाँ दिनुभएको छ, जस्तै कुलो पनालो खानेपानीहरू सबै एकदम बनाउँदै हुनुहुन्छ। उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ। माओवादी केन्द्रले विकास गरेको छ भन्ने अनुभूति मलाई लागेको छ सर। किनभने चाहिँ मेरो गाउँमा त्यो 14 डाँडा फल्टो सडक जाने पनि मुख्यमन्त्रीले नै गर्नुभएको हो।
चाहिँ एकदम राम्रो छ सर। अब अब यो राम्रोको बिचमा अहिले विशेष गरी माओवादी केन्द्रले आफ्नो 8औं महाधिवेशन गर्दैछ। यहाँसम्म आउँदाखेरि पार्टीप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? म सन्तुष्टि चाहिँ छु एकदम सन्तुष्ट। पार्टीको नेतृत्वप्रति सन्तुष्ट हुनुहुन्छ? नेतृत्व ठिकै छ सर। अब त्योभन्दा राम्रो नेतृत्व आओस् र देशमा आएर यो अमेन चयन र पार्टीलाई एक ढिका बनाएर समृद्धिमा लैजाओस् भन्न चाहन्छु सर। अनि महाधिवेशन पछि नयाँ नेतृत्व नयाँ विचार आउँछ भनेर भनिएको छ माओवादी केन्द्रमा। के आउला जस्तो, के आइदियो भने राम्रो हुन्छ जस्तो लाग्छ? मलाई चाहिँ एकदम राम्रो चयन गर्ने सबै जनताहरूलाई हेर्ने, जस्तै पूर्व लडाकुर साथीहरू कति अपङ्गता भएछन्, कति घाइते छन्, अब्जर्भेसन छ, उहाँको पनि उपचार र उहाँको सुनतिस गर्नु पर्यो। त्यसपछि चाहिँ देशमा वुमेन चौमेन काम हुनु पर्यो, विकास गर्नु पर्यो। त्यसपछि एकदम हाम्रो पार्टीमा पिछडिएका साथीहरू, अब कोही अब उता फर्किएका एमालेतिर कोही गएका, तिनलाई पनि ल्याउन सक्ने, तान्न सक्ने, पार्टीलाई एकदम मजबुत बनाएर अगाडि बढाउने र पार्टीलाई चाहिँ बलियो बनाउन जो सक्छ उस्तो नेतृत्व आओस् भन्ने पूर्ण सफलता कामना गर्न चाहन्छु। प्रज्ञा भवनभित्रको यो माहौलको बारेमा र जनप्रतिनिधिहरू विशेष गरी महाधिवेशन प्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने प्रयास गरेका छौँ र तपाईँहरूलाई हामी भित्रका दृश्य पनि देखायौँ, बाहिरका दृश्य पनि देखायौँ। जोस् उसले आफ्ना 1600 लगभग 1600 आफ्ना महाधिवेशन प्रतिनिधि मात्रै सहभागी गराउने भनेर यो महाधिवेशनमा होमिएको छ। 8औं राष्ट्रिय महाधिवेशनमा विशेष गरी नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि भनेर यो 8औं राष्ट्रिय महाधिवेशन आयोजना गरेको छ। पक्कै पनि नेकपा माओवादी केन्द्रले एउटा नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि अहम भूमिका खेल्दै आफ्नो निर्णयहरूलाई राम्रोसँग बदल्दै आफू सच्चिएर नयाँ पार्टीका रूपमा उदाउने छ भन्ने केही नेताहरूको पनि चासो जिज्ञासा छ र आम दर्शकको पनि जिज्ञासा होला। यही परिपेरीफेरीमा महाधिवेशन सफलताको कामना गर्दै यो 8औं राष्ट्रिय महाधिवेशन नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको 8औं राष्ट्रिय महाधिवेशनको विस्तृत भित्रको सूक्ष्म रूपमा हामी तपाईँहरूलाई देखाउने प्रयास गरेका थियौँ। आजको लागि कार्यक्रम सूक्ष्म दृष्टि यति नै। सहकर्मी अमृतराज काफ्ले, विजय ठकुराठी लगायत मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।